गुड मर्निङ। आजको नयाँ मेरो पाहुना। यो चरा चिन्नुहुन्छ? यो चराको नाम के होला? कसैलाई थाहा छ भने यसो कमेन्ट बक्समा लेखिदिनु होला। मलाई पनि अलिकति आएन कि। आज मर्निङको दृश्य। यो चरा मैले पनि फर्स्ट टाइम देखिरहेको छु। तपाईँहरूले पनि देखिएको छ भने यसको नाम के थाहा छ भने प्लिज कमेन्ट बक्समा लेखिदिनु होला। यहाँ हाम्रो रुप्पी दाजु आउनु भएको छ। हाम्रो कहाँको चम्सुरी, हाम्रो चम्सुरी यो पछाडि थियो। चम्सुरी निस्केकै छैन हौ। नाम चम्सुरी नै ठिक हुन्छ यसको त। न कहाँको हो चम्सुरी? आउँदै हुनुहुन्छ? के खाँदै हुनुहुन्छ कुनै? हेर्नुहोस् त, तपाईँहरूले चिन्नुहुन्छ कि बा? म त अलिकति चिन्नै सकिनँ हौ यो चरालाई। यहाँ हाम्रो चराहरू, हाम्रो घरको आँगनमा चराहरूको लस्करै आउँदै हुनुहुन्छ टक्कसँगले। हेर्नुहोस्, हाम्रो घर आँगनमा जाडो महिनामा टक्क हुस्सु लागेको बेला हाम्रो चराहरूको आगमन। चराको तर यो चराको नाम अलिकति मलाई थाहा भएन। यसो साथीभाइहरूले कसैलाई थाहा छ भने यसो सुनाइदिनु त। यो चराको नाम के खाँदै हुनुहुन्छ? हेर्दा त कति राम्रो। यस हाम्रो आँगनमा आज देखा पर। आउनु त आउँथ्यो होला, तर आज चाहिँ मैले देखेको पुऱ्याएर जानुभयो। ल आजको लागि यति। हाम्रो दाजु आजको मौसम यस्तो छ, भँगेराहरू चढ्दै हुनुहुन्छ। ल त आजको लागि यति नै। माया देखाउँदै गर्नु होला। धन्यवाद सबैजनालाई, दिदी बहिनी।